ऐतिहासिक दरबाह क्षेत्र रूपन्देही जिल्लाको सांस्कृतिक धरोहरको रूपमा परिचित रहेको छ। यस क्षेत्रप्रतिको आम विश्वास र धारणामा धार्मिक सदाशयता भेटिन्छ। हिन्दू समुदाय र मुस्लिम समुदाय बीचको धार्मिक सहिष्णुता यहाँको मुख्य विशेषता हो। यही सांस्कृतिक ऐतिहासिक बोकेको दरबाह क्षेत्रलाई समेटेर बनेको वडा सुदुधन गाउँपालिका वडा नम्बर 5 हो। यस वडामा गाउँपालिकाको प्रशासनिक भवन निर्माण गरिएको छ। यहीबाट सिङ्गो सुदुधन गाउँपालिकाको प्रशासन सञ्चालन हुन्छ। स्थानीय तहको निर्वाचनमा यस वडामा अध्यक्षमा पुण्यराम गौतम, सदस्यहरूमा सीता कुमारी चौधरी, लक्ष्मी बिक, अयोध्या प्रसाद थारू, चन्द्रभान चौधरी निर्वाचित भएका थिए। निर्वाचनमा विजयी भए पश्चात यस वडाका जनप्रतिनिधिहरूले दीर्घकालीन सोच र योजनाका साथ विकास र निर्माणका कामको थालनी गरेका थिए। करिब जम्मा 14 किलोमिटर जस्तै यहाँहरूलाई भनौँ, शीतलपाटी गाउँभित्र पहिलो वर्षमै कालोपत्रे भएको हो। त्यसै गरी कुवारी गाउँभित्र हामीले पिसिसी ढलान गरेका छौँ, पकडी गाउँभित्र पिसिसी ढलान गरेका छौँ। त्यसै गरी अहिले आज भोलि नै यहाँहरूले हेर्न सक्नुहुन्छ, पुरै नै गाउँभित्र पिसिसी ढलान भइराखेको छ। र हामीले सबैभन्दा प्रमुख जनघनत्व जहाँ बढी छ त्यहाँ फोकस गरेर सडकको कामलाई अगाडि बढाएका छौँ। र हामीले धेरै ठाउँमा कलपट हिमपाइप राख्ने काम पनि साथसाथमा अगाडि बढाएका छौँ। सम्भवतः हामीले यो अन्तिममा यिनी साना मसिना कामहरू सबै पुरा गरिसक्नेछौँ। र जुन राष्ट्रिय योजना हो त्यो ठुल्ठुला सडकहरू पिच हुन कहीँ कहीँ बाँकी छन्, त्यो काम पनि नेपाल सरकारले सुरु गरेको छ। हामीलाई विश्वास छ आर्थिक वर्षभित्र धेरै कामहरू पुरा हुनेछन्। स्थानीय आवश्यकतालाई आधार मानि योजना तयार गरेर वडा समितिले समानुपातिक रूपमा विकासका कामलाई अघि बढाएका थिए। सामाजिक सुरक्षा भत्ता प्राप्त गर्ने ज्येष्ठ नागरिक, एकल महिला, दलित, अपाङ्ग, अशक्तको विवरण अध्यावधि गर्ने, उनीहरूको अवस्थाका बारेमा जानकारी लिने, राज्यबाट प्राप्त हुने विभिन्न सेवा र सुविधाहरू लाभग्राहीसम्म पुर्याउने काममा वडा कार्यालयले समन्वय गरिरहेको छ। सुदुधन गाउँपालिका वडा नम्बर 5 पूर्वमा तिलोत्तमा नगरपालिका, पश्चिममा गैडवा गाउँपालिका, उत्तरमा बुटलकोवा नगरपालिका र दक्षिणमा सियारी गाउँपालिका रहेको भौगोलिक अवस्थिति बिचमा यस सुदुधन गाउँपालिका रहेको छ। यस गाउँपालिकामा विभिन्न जात जातिको बाहुल्यता रहेको छ, जसमा थारू, ब्राह्मण, यादव, मल्ला, मगर, लोध गरी विभिन्न जात जातिहरूको यस गाउँपालिका वडा नम्बर सुदुधन गाउँपालिका वडा नम्बर 5 बसोबास रहेको छ। यस सुदुधन गाउँपालिका वडा नम्बर 5 सामाजिक सुरक्षा भत्ता सेवा लिने सेवाग्राहीहरू 374 रहनुभएको छ, जसमा ज्येष्ठ नागरिक 286, एकल महिला 74, पूर्ण अपाङ्ग 6, अति अशक्त अपाङ्ग 17 र दलित बालबालिका गरी 9 हुनुहुन्छ। पहिला परम्परागत रूपमा रहेको सेवा प्रवाह हाल आएर आधुनिकतामा प्रविधियुक्त हुन पुगेको छ। पहिला यस संरचना हाम्रो राजनैतिक संरचनाभन्दा अगाडिमा भएको सबै कागजी प्रक्रियाहरू हाल आएर आधुनिक कम्प्युटराइजेसन भइरहेका छन्। सेवा प्रवाहको अवस्थालाई हेर्दा हामीले प्राथमिकताको आधारमा सेवा प्रवाहहरू गरिरहेका छौँ। अपाङ्ग बालबालिका वृद्धवृद्धाहरूलाई प्राथमिकताका साथ राखेका छौँ भने सेवाग्राहीहरूलाई चाहिँ जो पहिला आउनुहुन्छ उहाँहरूको सेवालाई तत्कालै गर्नेछौँ। सेवाग्राहीहरू यस वडा कार्यालयमा प्रवेश गरिसकेपछि जुनसुकै सेवा लिनको लागि पनि उहाँहरूको कागजातको आधारमा, प्रमाणहरूको आधारमा, उहाँहरू पूर्ण प्रमाणहरू र कागजातसहित आउनुभएको छ भने तत्कालै उहाँलाई सेवा प्रवाह गरेका छौँ भने कुनै डकुमेन्टेडहरू नपुगेको अवस्थामा मात्रै हामीले उहाँहरूलाई डकुमेन्टेडहरू मागेर अर्को दिन अथवा पुनः यस अफिस कार्यालयमा त्यस सेवाको लागि बोलाएका छौँ। यसरी हाम्रो यस वडा नम्बर 5 कार्यालयले सेवा प्रवाहलाई चुक्त, दुरुस्त, सक्षम र प्रविधिमूलक बनाउँदै अगाडि बढेको एउटा यहाँहरूलाई जानकारी गराउँछु। विभिन्न सेवा प्रवाहका कामहरूमा वडा कार्यालयले सहज र सरल ढङ्गले नागरिकहरूलाई सेवा प्रदान गरेको छ। सुदुधन गाउँपालिका वडा नम्बर 5 अहिले यहाँका जनताहरूलाई शुद्ध
पानी खाने पानी व्यवस्थापन गर्नको निम्ति वडा कार्यालयबाट र हामी समग्र खाने पानी उपभोक्ता समिति लागिपरेका छौँ। त्यस सन्दर्भमा अहिले मामपकडी खाने पानी सरसफाई उपभोक्ता संस्थाले ओभरहेड टङ्कीको निर्माण कार्य लगभग सम्पन्न गरिसकेको छ। त्यसको साथसाथै अहिले खाने पानी को कार्यालय भवन पनि निर्माण भइसकेको अवस्था छ र हामीले दुईवटा बोर गाडी सकेका छौँ। फेरि पनि अर्को एउटा बोर गाड्ने तयारीमा छौँ र मलाई लाग्छ जुन हाम्रो वडाको सहयोग, खाने पानी डिभिजन कार्यालयको सहयोग, प्रदेश सरकारको सहयोग र संघीय सरकारको जुन सहयोग कारणले गर्दाखेरि हामी निकट भविष्यमा नै एक वर्षभित्रै हामी यो खाने पानीलाई प्रत्येक जनताको घरमा, नागरिकको घरमा पुर्याउनेछौँ। हामी त्यसैको लागि अहिले अस्ति भर्खरै खाने पानी पाइपलाइन विस्तारको निम्ति डिभिजन कार्यालयमा गएर माग गरिसकेका छौँ। त्यसै गरी सहरी प्रदेश सरकार, लुम्बिनी प्रदेश सरकार, सहरी विकास मन्त्रालयमा गएर पनि माग गरिसकेका छौँ र हामीलाई अहिले भर्खर एकजना खाने पानी डिभिजन कार्यालयका प्रमुख डिसाप गुणनिधि आउनुभएको छ। उहाँ आएर हाम्रो खाने पानी संस्थालाई निगरानी गरेर हेरेर जानुभएको छ र हामीलाई त्यहाँ के आवश्यकता छ, अहिले वर्तमान खाने पानीको पहुँच गराउनको निम्ति सुदोदन गाउँपालिका वडा नम्बर 5 का हरेक नागरिकहरूको घरमा, हरेक जनताको घरमा पहुँचाउनको निम्ति, पुर्याउनको निम्ति हामीले जुन पाइपलाइन विस्तारको कुरा थियो त्यसमा एकदमै हामीलाई बजेटको आवश्यकता थियो। त्यो बजेट मैले उहाँलाई टिपोर्ट गरेर म आफैले स्वयं उहाँ निरीक्षण गराएर पठाएको अवस्था हो र यहाँको यो सुदोदन गाउँपालिका वडा नम्बर 5 का नागरिकहरूले लगत्तै एक वर्षभित्र खाने पानी, शुद्ध पानी पिउनुहुनेछ भन्ने हामीलाई आशा लागेको छ। त्यही आशा र भरोसाको साथ हामीले तीव्र गतिमा काम गरिरहेको अवस्था छ। यस वडामा भौतिक पूर्वाधार विकासको क्षेत्रमा मुख्य गरी सडक निर्माण, पुल कलभर्ट निर्माण, कालो पत्रे र ग्राभेल गर्ने कार्यलाई प्राथमिकतामा राखिएको छ। बाटो विस्तारमा जस्तै मानपकडी चोकदेखि मनगाई चोकसम्म बाटो विस्तार निर्माण वडाबाट पहल भएको थियो र जस्तै अब यो कुँवारीमा पनि ग्राइबल अनि वार्ड नम्बर 5 मा ग्राइबल सम्बन्धी धेरै नै बाटो बिग्रेको अवस्था थियो, त्यसमा पनि हामीले त्यो ग्राइबल मा हामीले विशेष जोड दिएर हामीले बाटो निर्माणमा हामी अघि बढायौँ र यो गाउँमा पनि अब जस्तै अब पुरैनी टोल विकासमा भित्र गाउँभित्र त्यो पिसिसिआरको अहिले सुरुवात हुँदैछ, त्यहाँ पनि अब हामीले वडाबाट पहल गरेका छौँ र यो हाम्रो रजाट टोल विकासमा पनि गाउँभित्र त्यो के अरे पिच भइसकेको छ र यो शीतलपाटीमा पनि गाउँभित्र जुन पिच भएको छ त्यो वडाबाट हामीले पहल गरेका थियौँ हामीले अनि त्यहाँ पनि पिच निर्माण भइसकेको छ र धेरै जसो यो बाटो विस्तारमा हामीले धेरै नै जोड दिएका थियौँ र समग्र भएर यो सुक्ली नदीको पनि हामीले यो सरसफाइमा पनि हामीले यो वार्ड र गाउँपालिकाबाट हामीले पहल गरेर त्यो हामीले विकास निर्माणको अगाडि हामी बढाइरहेका थियौँ। त्यस्तै यो अब फेरि पनि अब धेरै जसो ठाउँमा अब त्यो कुलो निर्माण र यो बाँधको लागि हामीले धेरै नै वडाबाट नै हामीले पहल गरेका थियौँ र त्यस्तै गरी यो बत्ती र यो पोल र होम पाइप हरेक किसिमको जुन बाटो निर्माणमा अवरोध भइरहेको थियो त्यसमा पनि हामीले त्यो होम पाइप अनि बत्ती, पोल, तार जम्मै वडाबाट हामीले ठाउँ ठाउँमा पहल गरेका थियौँ।
विगतमा बरसातको समयमा हिँडडुल गर्न गाह्रो हुने गाउँ बस्तीहरूमा स्तरीय ग्राभल सहितको बाटो बनेपछि स्थानीयवासीहरू सुविधा पाएका छन्। आजका मितिसम्म आउँदा ग्रामीण बस्तीहरूमा सहज रूपमा सवारीका साधनको आवत जावत हुन पाएको छ। विकासकै क्रममा पूर्वाधारका कुरा गर्दा बाटोघाटोका कुराहरू अनि फेरि 74 सालको निर्वाचनपछि 72 सालपछिको एउटा चाहिँ राज्य व्यवस्थाको हिसाबले पनि भौतिक निर्माणमा चाहिँ यसपटक सङ्घीयताले ल्याएका स्थानीय तहले ल्याएका कुराहरू योजनाबद्ध तरिकाले र हिजो चाहिँ केही समय अघिदेखि पनि केही सुरु भएका कार्यक्रमहरू तिनी सम्पन्न भइरहेको देख्दाखेरि चाहिँ अब गाउँ 5 नम्बर वडाभित्र रहेको जस्तो गाउँपालिका भवनको कुरा रह्यो होइन, अनि त्यसपछि गएर चाहिँ अब खानेपानीको पनि हेर्दा ट्याङ्की निर्माण गरिराखेको कुरा, यिनी धेरै पहिलादेखिका योजना भए तापनि यिनले चाहिँ मूर्त रूप चाहिँ लिँदै गएको छ। र अब पार्कको विषय पनि यहाँको चाहिँ वडा सचिव, पहिलाको वडा सचिव गेवालीजी हुँदाखेरि एउटा चाहिँ मास्टर प्लान भन्ने ल्याउनु भएको थियो अरे भन्ने सुन्नमा पनि आएको थियो, र त्यही बेसबाट हुँदै हुँदै गर्दाखेरि व्यापक रूपमा चाहिँ गरेर शुद्धोदन पार्कको निर्माणको लागि पनि अब चाहिँ अब यो स्थानीय तह मार्फत सुरु भएर काम भयो। यसमा प्रदेश सरकारको, सङ्घीय सरकारको पनि बजेट र यसमा यहाँका स्थानीयको नाताले र राजनीतिक दलको पनि, सबै राजनीतिक दलको राम्रो यो विकासका लागि यो गहनोको रूपमा चाहिँ अगाडि बढाउनका लागि जुन सहयोग सद्भाव रह्यो त्यसले गर्दाखेरि त्यो पनि भयो। यिनी कुराहरू हेर्दाखेरि चाहिँ यो 5 वर्षमा जनताले अपेक्षा गरेका सबै नभए तापनि जे जति कामहरू भएका छन् ती कामहरूलाई चाहिँ सराहना गर्नुपर्ने कामहरू केही भएका छन्। कृषि उत्पादनहरू बजारसम्म लैजान सहज भएको छ। बस्तीहरूमा विद्युतीकरण, पोल र तार अभाव रहेका स्थानमा पोल तारको व्यवस्था, आवश्यकता अनुसार विद्युत ट्रान्सफर्मर जडान, सिँचाइको व्यवस्था, कृषकहरूलाई तालिम तथा अभिमुखीकरण, युवाहरूलाई उत्पादनमुखी तालिम गर्न ओडाले विशेष पहल गरेको छ। हाम्रो वार्ड 10G अनुदान प्राप्त भएर 90 रुपियाँ घन्टा हामी अहिले सिँचाइ गरिराखेका छौँ। पुरै नै लगभग 300 जति बिघामा म सिँचाइ गर्छु र प्रति 90 रुपियाँ घन्टा हो। र यो सालमा हामी शुद्धोधन वार्ड नम्बर 5 को एउटा स्मार्ट कृषि सेवा भनेर हामीले अनुदान आएछ। त्यो अनुदानबाट हामी अब किसानहरू लगभग 1 कट्ठामा आलु रोप्यो र त्यो आलुको पैसा हामीसँग अहिले लिनुभएको छैन, फ्रीको अनुदान हो। र केही त्यो औषधि पनि हाम्रै वार्ड कार्यालयबाट उपलब्ध भएर हामी औषधि पाएँ। र हाम्रो यो स्मार्ट कृषिले गाउँ गाउँमा घर घरमा यसको भैँसी पालन गरेछन्, भैँसी गोठ बनाएको छ अनि चारा मसिन पनि दिएकै छ। हाम्रै गाउँमा छ, 3 लगभग 6-7 जना पाएछन्। अनि यस्तै गरेर अब यो स्मार्ट कृषि वार्ड नम्बर 5 मा पुरै लागु भइसकेछ। यो साल हामी 50%मा गहुँको बिउ पनि अनुदानमा पाइयो र यस्तै अनेक चिज अब अनुदानमा दिनै राख्नु भएछ। हामी वार्ड कार्यालयबाट एकदम सन्तुष्ट छौँ, केही ऊ छैन। हामी एकदम हाम्रो वार्ड कार्यालय एकदम राम्रो चलिरहेको छ, एकदम हामी वार्डसँग एकदम सन्तुष्टमा काम गरिरहेका छौँ। बजेट होस् या कुनै कृषिमा अनुदान होस् भने कुनै काम रोके छैन। यहाँका युवाहरू रोजगारका लागि विदेश तथा घर बाहिर जाने गर्दछन्। उनीहरूलाई स्वदेशमै रहेर उत्पादनमा लाग्न ओडाले विभिन्न योजनाहरू अघि सारेको छ। खास गरी कृषि उत्पादनमा युवाहरूलाई जोड्न ओडाले योजनाहरू तय गरेको छ। 50%मा बिउ अनुदान, गहुँको बिउ जस्तै हामीले 7 लाख बराबरको वडा स्तरबाट 7 लाख वडाको 7 लाख जनताको गरेर 14 लाख बराबरको गहुँको बिउ वितरण गऱ्यौँ। त्यसै गरी पशुपालकहरूलाई गोठ सुधारका कार्यक्रमहरू अगाडि बढाएका छौँ। यसरी साना मसिना कामहरू अगाडि बढाउँदै गर्दा पनि अझै कृषकहरू सन्तुष्ट हुनुहुन्न, हामी नै पहिलो कुरा त हामी नै सन्तुष्ट छैनौँ। वडा नम्बर 5 ले अब तुरुन्तै यो
वस्तुहरूको मलमूत्र कसरी प्रयोग गर्न सकिन्छ, त्यसलाई औषधिको रूपमा कसरी प्रयोग गर्न सकिन्छ र त्यसलाई वर्मी कम्पोस्ट बनाएर कसरी प्रयोग गर्न सकिन्छ भनेर प्रत्येक टोल टोलबाट कृषकहरू जम्मा गराएर त्यसको बारेमा ट्रेनिङ दिँदैछु। यो ट्रेनिङ दिनका लागि हामीले वार्डबाट बजेटको व्यवस्था गर्दैछौँ। यो एकदम आवश्यकता देखियो। डिएपी युरियाले माटो बिगार्ने, रोग ल्याउने, त्यसको नकारात्मक असरहरू विभिन्न हुने हुनाले यो अति आवश्यक छ कृषि क्षेत्रमा। त्यसै कारणले यो मिडिया मार्फत धेरै सम्बन्धित निकायमा यो सूचना जाओस् र डिएपी युरियालाई सकेसम्म हामी कम गरौँ, त्यसको विकल्पमा अरू सोचौँ भन्ने भनाइ राख्न चाहन्छु। सुदुदन गाउँपालिका वडा नम्बर 5 कृषि उत्पादनलाई मुख्य रूपमा जोड दिइएको छ। स्थानीयवासीलाई व्यावसायिक कृषि उत्पादनमा लाग्न प्रोत्साहन दिने गरी वडा समितिले नीति तथा कार्यक्रम निर्माण गरेको छ। कृषि सडक विस्तार तथा नहरका बाटाहरू निर्माण गरी कृषिलाई प्रवर्धन गर्ने काम गरिएको छ। कृषि बिउ बिजनमा 50% अनुदान, वडाभित्रका विभिन्न बोरिङका सिँचाइ चार्जमा अनुदान दिने जस्ता कृषकका हित अनुकूलताका योजनाहरू कार्यान्वयन गरिएको छ। यहाँका किसानहरू व्यावसायिक कृषि कार्यमा लागेर आर्थिक उत्पादनमा जोडिएका छन्। ओडाभित्रका विद्यालयको सुधारका निम्ति ओडाले विभिन्न शीर्षकमा बजेटको व्यवस्थापन गरेको छ। गाउँपालिकाले तय गरेको नीति अनुसार शैक्षिक विकासमा ओडाले विशेष जोड दिएको छ। नेपालको शिक्षा टेक्निकल शिक्षा हुनुपर्छ। कमसेकम प्लस टू गर्दै गर्दा त्यो विद्यार्थीले 100 स्किल पुरा गरिसकेको हुनुपर्छ। उसले ल्यापटप बनाउन जानेको हुनुपर्छ, कम्प्युटर बनाउन जानेको हुनुपर्छ, मोबाइल बनाउन जानेको हुनुपर्छ, इलेक्ट्रिसियन काम गर्न जानेको हुनुपर्छ, पोलम्बिङ, स्टिल फिक्चर, कार्पेन्टर कुनै काममा त्यो व्यक्ति पछि पर्न हुन्न र मात्रै बल्ल शिक्षा शिक्षा हुन्छ। त्यसै कारणले अहिले यो अलिकति पुरानो मोडलको शिक्षा A² + B² भन्ने जुन शिक्षा छ त्यो घोकाएर काम छैन। अब नयाँ तरिकाबाट शिक्षालाई अगाडि बढाउनु पर्छ र मात्रै अलिकति शैक्षिक बेरोजगारी कम हुन्छ भन्ने मलाई लाग्दछ। वडाभित्रका सामुदायिक भवनहरू निर्माण गरी समुदायको काम र भूमिकालाई प्रभावकारी बनाउन यस वडाले महत्त्वपूर्ण भूमिका खेलेको छ। त्यसै गरी पुराना सामुदायिक क्षेत्र, मन्दिर तथा चौपारीहरूलाई संरक्षण गर्न वडा समितिले बजेट विनियोजन गरेको छ। कम्पाउन्ड वालको अति नै आवश्यक थियो, त्यो आवश्यकता पनि पुरा गर्नुभयो यहाँहरूले र भौतिक अब कोठाहरूको पनि म्यानेजमेन्ट गर्दै हुनुहुन्छ यहाँहरूले। अनि यहाँ अहिले खाजाको व्यवस्था पनि गरिदिनु भएछ, जसले गर्दा विद्यार्थीको संख्या बढी स्कुलमा आउने क्रम बढिराखेको छ। विगतमा पोहोर सालको भर्ना दर हेर्ने हो भने 277 विद्यार्थी थिए, यो वर्षमा 407 विद्यार्थी हाम्रो रेकर्डमा भर्नामा आएका छन्। त्यसरी रेकर्ड हेर्दा पनि अहिले हाम्रो विद्यार्थी भर्ना संख्या प्रगतिमै छ। सायद यो सामुदायिक विद्यालयको राम्रो शुभ सङ्केत मान्न सकिन्छ यसलाई। अरू त अब हाम्रो यो गाउँपालिका र वार्ड कार्यालयको देनले गर्दा यसरी हुन आएको हो मलाई, मेरो बुझाइमा लाग्छ। 5 वडामा सामुदायिक विद्यालय 4 छ र संस्थागत विद्यालय 1 छ। अब अहिलेको यो शैक्षिक सत्रमा हाम्रो यो पुरैनी मात्र नभइकन यो सामुदायिक विद्यालय जुन छ 4 विद्यालय हाम्रो वडामा विद्यार्थी संख्या अब यहाँको विद्यालयहरू सामुदायिक विद्यालयमा भगलापुर मावि, भगलापुर मानपकडी, अर्को छ खजुरिया प्राथमिक विद्यालय खजुरिया, अर्को छ जनचेतना प्राथमिक विद्यालय रजाड, अनि लास्टमा हाम्रो पुरैनी आधारभूत विद्यालय पुरैनी सुद्धदन 5 पर्छ।
अनि यो संस्थागत विद्यालय ज्ञानपुञ्ज विद्या मन्दिर मानपगडीमा पर्छ। यो यसरी सामुदायिक र संस्थागत गरेर जम्मा पाँचवटा विद्यालय यो वार्ड नम्बर पाँचमा सञ्चालन भइरहेको पाइएको छ। विभिन्न क्लबहरू ज्येष्ठ नागरिक, अपाङ्ग अशक्त, महिला तथा बालबालिकाको प्रवर्धन प्रोत्साहन गर्न योजना तथा कार्यक्रम अघि सारिएको छ। 41 जनालाई चुरा तालिम ओडाकै बचतबाट चुरा तालिम सिकाए, त्यसपछि अर्को साल बाख्रा विपन्न 7 बेहुनी बाख्रा लिएर विपन्न परिवारलाई बाख्रा वितरण गरेँ। त्यसपछि अब अरू त अब एउटा ओडाकै उबाट एउटा विपन्न परिवारको लागि यहीँ शीतलपाटीमै उयो मुजा डाँडामा एउटा हरिजनलाई घर बनाइयो, 2 कोठाको टोयलेट बाथरुम सहितको घर बनाइयो। अब यिनै बाटो पिच भयो, अब यो अधुरो भवन थियो, यो अधुरो भवनलाई पुरा गरेर गरायौँ। यो भवन पनि हामीले नै पहिला देवाल मात्रै लाथ्यो, अहिले यो भवनलाई बनाइयो, प्लास्टर गरेर झ्यालहरू ढोका लगाइयो। अहिले पहिला त यस्तो बहुत थियो, राम्रो थिएन, केहीको सुविधा थिएन। अब हिँड्दाखेरि नि यो बाटो पुरा हिलो थियो, एकदम राम्रो केही थिएन कि, बर्खामा त हिँड्नै सकिन्थेन, यो गाउँभित्रको बाटोमा हिँड्न सकिन्थेन, एकदम हिलो गजगज त थियो। अहिले धेरै परिवर्तन त भएछ नि, अहिले अब बाटो बनाइयो, नाली बनाइयो, अहिले धेरै परिवर्तन भएछ। यहाँ रहेका विभिन्न वित्तीय संस्था तथा सहकारीले यस ओडाको आर्थिक क्रियाशीलतामा मद्दत पुगेको छ। विभिन्न महिला समूहहरू समाज विकासको निम्ति क्रियाशील रहेका छन्। स्वास्थ्यको क्षेत्रमा स्वास्थ्य चौकीले स्वास्थ्य सेवा पुर्याइरहेका छन्। महिला स्वास्थ्य स्वयंसेविकाहरू दिनरात खटिएर जनताको स्वास्थ्य सुरक्षामा लागिरहेका छन्। रोग लागेकोमा रोगमा चाहिँ अब विभिन्न किसिमका सरुवा रोगहरू र नसर्ने रोगहरूको उपचार हुन्छ। नसर्ने रोगहरूको पनि अब त्यो आकलन गर्ने, त्यो विभिन्न जाँच पडताल गरेर नसर्ने रोगहरूलाई पत्ता लगाउने, र सरुवा रोगहरू लागेको छ भनेदेखि पनि त्यो सम्बन्धित व्यक्तिलाई समयमै उपचार गरेर समुदायमा फैलिन नदिने, होइन, त्यो खालको सेवाहरू हुन्छ। अनि रोग नियन्त्रणमा अब क्षयरोग, कुष्ठरोग, होइन, अनि त्यस्तै चाहिँ औलो, मलेरिया, अरू अब अहिले यो कोरोनाको कालमा पनि अब यो खोप सेवाहरू, सानो खोप सेवामा अहिले यो कोरोना विरुद्धको खोप सेवा छ। अनि गर्भवती महिलाहरूलाई टिडी सुई टिटनस लाग्न नदिनको लागि चाहिँ त्यो सेवा छ। सानो चाहिँ 2 वर्ष मुनिको बच्चाहरूलाई अरू खोप सेवाहरू छ, अब त्यो भयो। अरू अब त्यसपछि अरू सामान्य ज्वरो, घाउ खटिरा, अरू चाहिँ समस्या, त्यस्ता समस्याहरूको चाहिँ कुरो छ। अब तोकिएका, अब नेपाल सरकारले तोकिएका औषधिहरू यहाँ निःशुल्क पाइन्छ, र प्रयोगशालामा हाम्रो चाहिँ 3-4 जाँच चाहिँ क्षयरोग, कुष्ठरोग, औलो र एचआइभी, त्यो जाँचहरू हामी चाहिँ निःशुल्क गर्छौँ। अरू चाहिँ यहाँको व्यवस्थापन समितिले तोकिएको चाहिँ अधीनमा रहेर तोकेअनुसारको, 60 वर्ष माथिकोलाई त अरू प्रयोगशालामा पनि सेवा निःशुल्क छ, अरूलाई त्यो तोकिएको चाहिँ शुल्क लिन्छौँ हामी। गर्भवतीहरूलाई चाहिँ जाँच पडताल गर्ने, गर्भ जाँच गर्ने सेवा छ, अनि सुत्केरीहरूलाई जाँच गर्ने सेवा छ, होइन, अनि त्यस्तै अब यो त्यसपछि अरू चाहिँ नि यो सानो बच्चाहरूलाई पोषण सेवा छ, बच्चा गर्भवती अनि सुत्केरी महिलाहरूलाई पोषण सम्बन्धी चाहिँ परामर्श दिने, अनि बच्चाहरूलाई चाहिँ अब बेला बेलामा अभाव भए पनि यो बालबिटा दिने, अनि त्यो सेवाहरू छ। अब यो चाहिँ स्वास्थ्य संस्थाभन्दा बाहिर हाम्रो एउटा खोप केन्द्र चाहिँ सञ्चालित छ पुरेनीमा, अनि गाउँघर क्लिनिक अहिले यो कोभिडको कारणले नचले पनि गाउँघर क्लिनिक पनि छ। म तोकिएको बेलामा हाम्रो चाहिँ फिल्डको कर्मचारीहरू त्यहाँ गएर सञ्चालन गर्नुहुन्छ,
त्यही कुराहरू हो। अब चाहिँ अनि रोग नियन्त्रणको कुरो भयो, प्राथमिक उपचारको कुरोहरू भयो होइन, अनि त्यस्तै चाहिँ यो गर्भ जाँचको कुरो भयो, परिवार नियोजन सेवा खास गरेर त्यसमा चाहिँ अब विभिन्न किसिमका पाँचवटा परिवार नियोजनका साधन सेवाहरू पाँच किसिमको त्यो महिलाहरूले पाठेघरभित्र राख्ने चाहिँ आयुसिडी, पाखुरामा राख्ने चाहिँ त्यो इम्प्लान्ट, अनि डिपो पिल्स र कन्डमका सेवाहरू चाहिँ यहाँबाट सञ्चालन हुन्छ। ती स्वास्थ्य स्वयंसेविकाहरूलाई विभिन्न पुनर्ताजगी तालिम दिने र जनताको सेवामा लाग्न प्रोत्साहन गर्ने काममा ओडाले भूमिका निर्वाह गरेको छ। पर्यटन प्रवर्धनका हिसाबले यो ओडा गाउँपालिकाको अग्रस्थानमा रहेको ओडा हो। ऐतिहासिक दरबाहा मन्दिर क्षेत्र पुरातात्विक हिसाबले महत्त्वपूर्ण रहेको छ। यस दरबाहा परिसरलाई पुरातात्विक विभागमा सूचीकृत समेत गरिएको छ। हामीले यो दरबाहा क्षेत्रलाई पर्यटन हब बनाउने हाम्रो योजना हो। मास्टर प्लान पनि त्यो अनुसार हामीले बनायौँ र मास्टर प्लान अनुसारै सबैभन्दा पहिला यो हाम्रो दरबार क्षेत्रमा भएको सुखली नदीलाई विस्तार गरेर ठुलो बनायौँ, यहाँ डुङ्गा चल्न सक्ने ठाउँ बनायौँ, अहिले डुङ्गा चलिरहेको छ, र त्यसैको पश्चिमपट्टि त्यो नदीको पश्चिमपट्टि पार्क छ, चिल्ड्रेन पार्क, अहिले पार्कमा अस्ति भर्खरै तपाईँको दुई तिनवटा सुटिङ भइसके, यहाँ टाढा टाढाबाट दर्शकहरू आउनुहुन्छ, टिकटक बनाउनुहुन्छ, फिल्म सुटिङ गर्नुहुन्छ, त्यस्तो ठाउँ अहिले यो दरबार भइसक्यो र यसलाई अझै हामीले विस्तार गरेर अब यहाँ ट्री हाउस हामीले पटक पटक भनिसकेका छौँ र ट्री हाउसको साथमा शीश महल, अब हामीले यहाँ नयाँ एउटा शीश महल पनि बनाउनु पर्छ भनेर मास्टर प्लानमा त्यो शीश महलको योजना पनि हामीले गाब्दैछौँ। भावी योजनामा दरबार साँच्चै दरबार नै हुन्छ भन्ने विश्वासमा हामी सम्पूर्ण जनतालाई विश्वास दिलाउन चाहन्छौँ। सोही क्षेत्र नजिकै चिल्ड्रेन पार्क निर्माण गरी पर्यटन प्रवर्धनमा जोड दिइएको छ। पार्कलाई आधुनिक ढङ्गले व्यवस्थापन गरिएको छ। बाल बालिका र सबै उमेर समूहका मानिसहरूलाई पार्कले आनन्दित र मनोरञ्जन प्रदान गर्न सक्दछ। विभिन्न स्थानबाट आन्तरिक पर्यटकहरू पार्क अवलोकन गर्न आउने गरेका छन्। बुद्ध परिपथ पनि यही ओडाबाट अघि बढेको छ। यो ओडा गाउँपालिकाकै केन्द्र भागमा रहेकाले पूर्वाधार विकासका हिसाबले पनि सुदृढ बन्दै गएको छ। बाटोघाटो सरसफाइ गर्ने, त्यहाँबाट यो मन्दिरमा चाहिँ शिवालयमा माटो फिलिङको काम गरियो, किनभने त्यहाँ बेसरी फोहोर हुन्थ्यो, पहिला पानी जम्थ्यो, पुजारीहरूलाई पनि साह्रै गाह्रो भयो र माटो फिलिङ गरेर अलि सरसफाइ राखियो। बजारमा अँधेरो हुन्थ्यो, बत्ती थिएन, बत्तीहरू लगाए जडान गरियो, लाइनहरू लगाएर बल्बहरू लगाइयो, बत्तीहरू जडान गरियो, र बाटोहरूमा पनि बत्तीको व्यवस्था गरियो। अनि अहिले चाहिँ गएर यो बुद्ध चौकमा चाहिँ नि चौकको रेलिङ लगाउने भनेर रेलिङ लगाइयो, आफ्नो हाम्रो टोलको तर्फबाट स्टिल रेलिङ लगाइयो। अब त्यहाँबाट अहिले फेरि गाउँपालिकाले चाहिँ शुद्धोधन गाउँपालिकाले हामीलाई हाम्रो दरबार टोललाई पार्कको जिम्मा दिएको हुनाले हामीले त्यहाँ रेखदेख गर्ने टिकटको सिस्टम गरेर टिकट काट्ने एकजना भाइलाई राखिएको छ। त्यहाँ सरसफाइ गर्ने, त्यहाँ गोडमेल गर्ने, बेला बेलामा हाम्रो टोलले गएर त्यहाँ रेखदेख गर्ने, फुलहरू रोप्ने सरसफाइहरू गरिराखेका छौँ। पहिला त यहाँ बाटोघाटो पनि सरसफाइ नहुने बेसरी फोहोरो थियो, बजार एरिया पनि बेसरी फोहोर हुने गर्थ्यो, अनि हामी टोलहरू सबै मिलेर बेला बेलामा अब बैठक बसेर सल्लाह गरेर सरसफाइ गर्ने गरिएछ। पहिलाभन्दा त धेरै राम्रो छ, अहिले सरसफाइ पनि हुँदै भइरहेछ, सरसफाइ छ, फोहोरो यसो भयो भने हामी मिटिङ बस्छौँ अनि त्यो सल्लाह गर्छौँ, समितिहरू बसेर कहिले पुरै गाउँलाई प्रत्येक व्यक्तिहरूलाई समेटेर मिटिङ बसेर सल्लाह गरेर यसो गरौँ, सरसफाइ गरौँ है भनेर सल्लाह गरेर बेला बेलामा सरसफाइ गर्ने ओर्ने गरेछौँ। बाटोको छेउछाउमा झाडीहरू काट्ने गरेछौँ। पहिला त धेरै झाडी साडी हुन्थ्यो, फोहोरो हुन्थ्यो, अहिले त त्यसको उसमा त अहिले त राम्रै छ, सरसफाइ छ, भइ चलिरहेछ।
यहाँका स्थानीयवासीको विकास प्रतिको चाहना र सहभागिताले पनि पूर्वाधार विकासमा योगदान पुगेको छ। 15-16 वर्षमै विवाह गर्ने जस्ता कुराहरू अत्यधिक थिए। ती कुराहरू हामीले घर घरमा गएर गाउँ गाउँमा गएर त्यो सचेत गराउँदै हामीले बाल विवाह मुक्त ओडा घोषणा गरिसकेका छौँ। अनि भिवास मार्फत प्रत्येक घरमा टोयलेट हुनुपर्छ, प्रत्येक व्यक्ति टोयलेटमा गएर दिसा पिसाब गर्नुपर्छ भन्ने जनचेतना जगाएर अहिले सरसफाइको दृष्टिकोणले दिसा पिसाब तपाईँले बाटोघाटोमा भेटाउनुहुन्न। सबैमा चेतना भइसकेका कारणले सबै आफू आफ्नो घरमा बनेको टोयलेटमै गएर टोयलेट प्रयोग गर्नुहुन्छ। साथै हामीले अब यो बाल विवाह मुक्त ओडा घोषणा मात्रै होइन, हामीले अब यो ओडा नम्बर 5 बाल मैत्री ओडा घोषणा गर्नुपर्दछ भन्ने हेतुले त्यो अनुसारको प्रपोजल पनि आइसकेको छ र यसको 80% काम पनि हामीले पुरा गरेका छौँ। सम्भवतः माघतिर हामीले बाल मैत्री ओडा पनि घोषणा गरिसक्नेछौँ। हालसम्म यहाँ आधारभूत कामहरू पुरा भएका छन्। बाटा तथा सडकहरूको निर्माण तथा स्तर वृद्धि भएको छ। स्वास्थ्य सेवा यही वडाबाट प्रवाह भइरहेको छ। कृषि क्षेत्रमा विभिन्न प्रभावकारी कामहरू भएका छन्। समग्रमा यो वडाले प्रगति र विकासमा फड्को मारेको छ।